जय बसी छ रत्नकाजी बासु रत्नकाजी बासु तपाईँ कुन मण्डलीबाट हुनुहुन्छ? मिसन मण्डली। अनि अहिले यो तपाईँहरूले राहत पाउनुभयो नि मास्टर सामेल खातीबाट। हजुर यो राहतको बारेमा तपाईँको विचार के छ? विचार यो धेरै राम्रो कुरा हो, किनभने 2 महिना नागिसक्यो। अब धेरै दुःख पाइरहेछ अझ धेरै मान्छेले। अनि अझ मण्डलीका विश्वासीहरूले त अझ झन् श्रम गरी खानुपर्नेहरूले त धेरै दुःख पाइरहेछ। उहाँले गर्नुभएको धेरै राम्रो कुरा हो। अनि अझ पनि धेरैलाई दिन सक्ने गरी सपोर्ट मिल्न सकेको होस् उहाँलाई भन्ने कुरा म त्यही आग्रह गर्दछु। भनेपछि पास्टरहरूलाई अभाव यो छ है धेरै? हजुर अभाव छ नि, अभाव छ। मण्डली बन्द छ, अब सपोर्टहरू छैन। अब मण्डली बन्द नहुँदाखेरि त यो अब घर घरमा सङ्गति भएको छ। अहिले मण्डली बन्द भएको त छैन, घर घरमा झन् मण्डली वृद्धि भइरहेको छ। तैपनि अब अगुवाहरूको लागि त भेटे दशांशहरू अब आउँदैन। त्यस कारण गर्दाखेरि अब दशांश भेटियाहरू आउँदाखेरि त सपोर्ट पाइरहेको हुँदैन कति मण्डलीहरूमा। भन्यो भने मैले पनि अब सपोर्ट लिइरहेको छैन, मण्डलीबाट केही पनि सपोर्ट लिइरहेको छैन। अहिले पनि मैले फुल टाइम सेवाकाई गरिरहेको छु। सेवाकाई अब फुल टाइम सेवाकाई छ, तर सपोर्ट मण्डलीबाट छैन। त धेरै मण्डलीमा त सपोर्ट खाइरहनु भयो, सपोर्ट लिइरहनु भयो। अब पास्टर अगुवाहरूलाई पनि अहिले साह्रै गाह्रो परिरहेछ। अनि धेरै राम्रो काम गर्नुभएको छ उहाँले। यसै गरी अब उहाँले अझ पनि अरू मण्डलीहरूमा पनि पास्टर अगुवा दुःख पाइरहेका सपोर्ट नभएकाहरूलाई पनि धेरैभन्दा धेरै चाहिँ सहायता गर्नुको लागि उहाँलाई चाहिँ प्रभुले धेरै आशिष दिनुभएको, सपोर्ट गर्ने हातहरू खोलिदिनु भएको होस् भनेर यही प्रार्थना गर्दछु म चाहिँ। उहाँको सेवाकाईमा आशिष दिनुभएको होस्। उहाँले जुन गरिराख्नु भएको छ त्यो चाहिँ परमेश्वर धेरै खुसी हुनुहुन्छ। किनभने परमेश्वरले भन्नुभएको छ नि त, यो अप्ठ्यारो भएको बेला, यो समस्या भएको बेला यो गर्नु चाहिँ धेरै राम्रो कुरा हो। त्यस कारण गर्दाखेरि प्रभुले धेरै आशिष दिनुभएको हो, सपोर्टको हातहरू खोलिन सकेको होस् अझ धेरै भन्ने म यही प्रार्थना गर्छु। अनि म खोला कुदाइ जाँदाखेरि खोला छेउमा यस्तो झुपडी बनाएर मान्छेहरू बसेको त्यतातिर म जाँदैछ अनि एक्कासी मैले नानी रोएको आवाज सुने। अनि त्यो बच्चा रोएको आवाज सुने, एउटा छोरी रोएको। अनि मलाई याद गयो त्यसले। अनि म ट्याक्क रोकेँ। अब कता मेरो छोरी त रोइरहेको छैन है, मेरो छोरी सानै छिन्, 7 वर्षको छिन् है। किनभने मेरो ठुलो छोरी 24 वर्षकी छिन्, छोरो 18 वर्ष, अहिले सानो छोरी 7 वर्षको। अनि त्यो चाहिँ बुढेसकालमा पाएकोले त्यो नानीलाई धेरै माया गर्छ है, एकदम धेरै माया गर्छ। अनि त्यो छोरी रुनु हुँदैन मेरो लागि। रोयो भने कोही नानी रोयो भने मलाई मेरो छोरी रोएको जस्तो याद आउँछ। त्यसपछि म गएँ, त्यो नानी रोयो। अनि म गएँ त्यो झुपडीमा गएँ छेउमा। अनि एकजना महिला निस्केर आइन्। अनि मैले भने बहिनी कसो नानी, मेरो नानी रोको, के रोको नानी भन्ने मैले सोधेँ। सर हिजोबाट हामीसँग केही खाना छैन, त्यो नानी भुकले रोको। अनि मैले भने तपाईँसँग पैसा छैन? उनले भने हामी यहाँ काम गर्ने मान्छे, हाम्रो ठेकदार भाग्यो, अहिले 1 हप्ता भयो ठेकदार भागेको, 5 पैसा दिएको छैन, हामीसँग केही पनि छैन। अनि गएर मैले यसो हेरेँ, केही पनि रहन्छ। आगो पनि बलेको थिएन चुलामा, ग्यास पनि छैन, चामल पनि छैन, तेल केही पनि छैन, केही बच्चालाई दुध खुवाउने केही पनि छैन, पानी बाहेक। अनि मैले त्यतिखेर अनि ल ठिक छ, मैले 2000 रुपियाँ निकालेर दिएँ। त बहिनीलाई जाऊ नानी, गएर तिमीले त्यो बच्चालाई तिमीले चामल किन, हरेक किन, त्यो बच्चालाई आवश्यक भने सबै कुरो किनेर ल्याऊ। अनि मैले दिएँ। अनि त्यो बहिनी यति खुसी भयो। अनि त्यसपछि म त्यो दिएपछि म बाटामा सोच्दै प्रार्थना गर्दै आएँ। अनि घरमा आएँ। अनि मैले बसेँ, प्रार्थना गरेँ। अनि मैले मेरो श्रीमतीलाई यसो भयो आज भनेर मैले भनेँ। अनि त्यसपछि अब लकडाउन भइरहेको छ, कहीँ जान्छन् मान्छेहरू। अनि भोलिपल्ट वडाले चाहिँ, हाम्रो वडा नम्बर 13ले चाहिँ ल के भन्छ राहत दिने अरे भनेर हल्ला खल्ला गरे त्यहाँ। अनि त्यसपछि हाम्रो विश्वासीहरू पनि गए। अनि उनीहरू गएपछि उनीहरूलाई त्यो चामल पनि बनाउने, कतिलाई 5 किलो, कतिलाई 6 किलो, यस्तो विभिन्न है, 1 किलो दाल विभिन्न गरेर चाहिँ उनीहरूले लिएर आए। त्यो पनि धेरै समयपछि
अनि कतिले मैले सोध्छु चामल त कतिले त कसैले खानको लागि कतै जान पाउनु कसैलाई चाहिँ सुँगुलाई पनि दियो भनेर मैले सुनेँ होइन। अनि बेलुका मलाई एउटा सदस्य रामकुमारीले फोन गर्नुभयो। उनले भन्नुभयो पास्टर भाइ, मलाई पास्टर भाइ भन्नुहुन्छ भने पास्टर भाइ अनि मैले भन्नुभयो हेर्नुहोस् न आज हामीले राहत बाँडेको तर पुगेन, धेरैलाई हामीले पुर्याउन सकेनौँ, के छ तपाईँको संस्थाले केही गर्नुहुन्न? अनि मैले भने ठिक छ दिदी म विचार गर्छु, म तपाईँलाई भोलि कल गर्छु भने। अनि मैले प्रार्थना गरेँ अनि मसँग अलिअलि मेरो आफ्नो पैसा थियो। अनि यताउति गरेर मैले चाहिँ ल ठिक छ 100जनालाई मैले तयार गरेँ र मैले भने 100जना हामी दिन्छौँ तर हाम्रो स्कुलबाटै वितरण गर्छौँ, तपाईँले हाम्रो नाम लेख्नु उनीहरू ल हुन्छ भने उनीहरू भनेपछि उनीहरू आए। तर मैले 100जनाको लागि होइन, मैले 130जनाको लागि मैले एक्स्ट्रा चाहिँ 30जना चाहिँ छुट्टै मैले बनाएको, किन मलाई थाहा छ जहिले पनि बढी हुनुहुन्छ मान्छे, जहिले बढी आउँछ। अनि त दिने क्रम भयो, मान्छे लाइन राख्दाखेरि 500भन्दा बढी मान्छेहरूको लाइन त्यहाँ है, 500भन्दा बढी मान्छे यति लाइन। अनि हामीले त्यो 130जना दिइसक्यौँ, 100जनाको त नामै थियो, त्यो दिएर पनि 100 अरू 30जना बढी त दिउँ र पनि मान्छेहरूको लाइन त यति मान्छे थप्पेकै छन्। अनि कति मान्छे पुरा झगडा गर्न थालेको, यो ऊ गर्न थालेको, ओडाले हिजो पनि यस्तो गरे अस्ति पनि आज पनि यहाँ गर्ने यिनीहरू यिनीहरू चर्चले यो के भन्छ यो क्रिस्चियन यो पास्टरले दिने तर यिनीहरू आफूले दिनुपर्छ भन्ने यिनीहरूले गरेर यस्तो गर्ने हामीलाई भनेर पुरा। अनि कोही मान्छेहरू त्यहाँ रुन थाले, एउटा बुढी आइनी आएर मलाई समातिनु हुने है, सर हेर्नुहोस् न हिजोदेखि हाम्रो खाना केही पनि छैन, हामी पाउँछु भनेर आएको बुढी मान्छे, उनी रोइदिएर हात समातेर सर प्लिज के गर्नुहोस्। अनि म भित्र एउटा दया पलाएँ। अनि मैले भने ल ठिक छ, मैले हाम्रो पिटर हुन्छ उहाँलाई मैले लु सबै नाम टिपेपछि ल 500जनाको नाम आयो, 500 परिवारले नाम दियो। अनि मैले भने ल तेस्रो दिनमा ल हुन्छ। मैले प्रार्थना गरेँ। अनि मैले के मेरो साथीहरूलाई मैले भने यस्तो स्थिति छ नेपालमा, अब एकदम अनिकाल सुरु भयो, अब एकदम समस्या भयो, के गर्ने, यति परिवार छन्, के गर्नुहुन्छ, प्रार्थना गरिदिनु है भने। अनि त्यसपछि भोलिपल्ट मलाई मैले इमेल पाएँ, उसले भने ठिक छ सबै परिवारको लागि चामल किन्ने सबै गर्न गरौँ, जाऊ हामी जति हुन्छ हामी पैसा पठाउँ। हालेलुया। त्यहाँबाट सुरु हुँदै गयो हामीले धेरै लगभग 3500 भन्दा बढी परिवारलाई हामीले राहत वितरण गरिसक्यौँ। अबको दिनमा अझै पनि हामीले 1500जनाको अझै हामीलाई लिस्ट छ, अझै विभिन्न वडामा अहिले हामीले अनुरोध, अहिले हामीलाई जस्तै पूर्वबाट पनि आएको छ, पश्चिमबाट आएको छ, सबैबाट आएको छ हामीलाई है, हामीलाई चाहिँ अनुरोध गरिरहेका छन् भने ठिक छ। मैले प्रार्थना गर्दैछु प्रभुसँग। अनि त्यो मात्रै मैले फेरि मलाई केही पास्टर बुवाले मलाई फोन गरे, पास्टर बुवा एकदमै गाह्रो छ, दुःख छ, कष्ट छ। अनि मैले प्रार्थना गरेँ। अनि केही पास्टर बुवालाई मैले सुरुवातमा 20जनालाई मैले केही राहतहरू सुरुवात गरेँ, मैले भने 20जना दिएँ। अनि त्यति नै अन्त हुन्छ भने मैले छोडेँ, त्यति फेरि बिचमा मैले खालि राहत पार्नमा व्यस्त भएँ। फेरि बिचमा मलाई केही पास्टरले मलाई फोन गरि नै रहनु भयो, विभिन्न भन्नुभयो। अनि मैले प्रार्थना गरेँ। अनि परमेश्वरले मलाई 100जनालाई पहिले राहत दिनुपर्छ भने मलाई परमेश्वरले दर्शन दिनु। अनि मैले प्रार्थना गरेँ, ठिक छ। अनि मैले प्रार्थना गरेँ, ल ठिक छ। त्यसपछि मैले अनि यो काम मैले थालनी गरेँ। अहिले 65जनालाई हामी दिइसक्यौँ। अब आज तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ होइन, भोलि फेरि हाम्रो उहाँ काठमाडौँ बालाजीमा हुनुहुन्छ 20-25जना, उहाँलाई पनि दिँदैछु। लगभग 100भन्दा बढी खटिसकेको छ। मैले हिसाब गर्दाखेरि कुरो त्यहाँ भित्र 120-25जना पुग्छन्। 100जना भनेको 120-25जना पुग्यो। हालेलुया। अनि त्यसपछि मलाई तेस्रो दर्शन परमेश्वर दिनुभयो। त्यो चाहिँ एउटा कोठामा नानीहरू रोइरहेको देखेँ मैले। बच्चाहरू एउटा कोठामा बसेको एकदमै रोइरहेको चिचाइरहेको मैले देखेँ। अनि त्यो एउटा मलाई झतल्को आइरह्यो। अनि मैले सोचेँ कहाँ चाहिँ यो बच्चाहरू को हो? मैले प्रार्थना गरेँ, को त यो बच्चाहरू कहाँ? म त्यो बच्चाहरू खोज्नलाई खोलातिर म गएँ। मैले त्यस्तो बच्चा देखिनँ। अनि मलाई एकजना भाइले फोन गर्नुभयो, पास्टर बुवा यहाँ एउटा चिल्ड्रेन हुन्छ, एकदमै बिचरा उनीहरूलाई गाह्रो भयो, एक छाक खुवाउँछन्, 2 दिनमा एक छाक खुवाउँछन्, बिहान खायो भने बेलुका दिँदैन केही पनि, किनभने केही पनि छैन। अनि मैले हो त्यो रहेछ प्रभु त। अनि मैले यतिखेर हुन्छ भने मैले 3-4 बोरा चामल किनेर मेरो गाडीमा हालेर म गएँ। अनि हेरेँ एकचेट प्रभुले दिएको त्यो कोठामा नानीहरू त्यस्तै रहेछन्, एकदमै रोइरहेर प्रार्थना गरिरहेको मैले त्यो देखेँ। अनि मलाई लाग्यो हो अहिले 8-9 वटा मैले गरिसकेको छु, अब अझै छ मेरो लिस्टमा।
है हो परमेश्वरले यसरी काम गर्नुहुन्छ आमेन र यो किन गरेको पास्टर जेमी साहबसँग थुप्रै पैसा सम्पत्ति छ भनेर होइन पास्टरहरू तपाईले नसोच्नुहोस् म जिरोबाट मैले सुरु गरेको म जिरोबाट सुरु गरेको म हिरो हुनको लागि होइन है तर प्रभुको अनुग्रहमा परमेश्वरको आशिष मसँग भएको आज हामी सबैसँग आशिष छ तर हामीले त्यो आशिषलाई चाहिँ हामीले अरूलाई बाँड्न चाहँदैनौँ उनीहरूसँग सम्पत्ति छैन उनीहरूसँग पैसा छैन तर उनीहरूसँग मन छैन मसँग धेरै पास्टरले निवेदन लेख्नु भएको छ है 2-3 महिना हो मण्डलीको भाडा तिरेको छैन मैले सुनेको थिएँ कहाँ त मण्डली त चाबी लगाइदियो अरे भाडा नतिरेर अहिलेको अवस्थामा मलाई एकदम दुःख लाग्यो मेरो हृदय रोयो मैले प्रार्थना गरेँ अनि मैले अहिले 20वटा मण्डली त्यस्तो मण्डलीलाई मैले केही अंश केही प्रतिशत मैले उनीहरूलाई सहायता गर्छु भनेको छु मैले 20वटा मण्डली त्यस्तो एकदमै म आफै गरेर हेर्छु अनि मैले कति सक्छु मैले त्यो पनि उनीहरूको भाडा तिर्नमा पनि मैले सहयोग गर्छु भनेको छु गर्छु भनेको मात्र म गर्छु प्रभुले मलाई त्यो रकम प्रभुले मलाई त्यो स्रोत जुटाउनु छ हालेलुया त्यो भइपर्दाखेरि आज बिहान तपाईँहरूको माझमा आएको छु थाहा छ किनभने बाइबलले भन्छ जब हामी गलाती 6:6 जब हामी हेर्छौँ त्यहाँ के भनेको छ तिमीलाई आत्मिक खोराक खुवाउनेहरूलाई तिमीहरू आफ्नो यथाशक्तिबाट सहयोग गर आज तपाईँ र म मण्डलीको एउटा गोठालो हौ मण्डलीका धेरैहरूलाई तपाईँहरू मैले दिन रात प्रभुको वचनबाट हामीले उनीहरूलाई हौसला गराउँछौँ हामीले उनीहरूलाई प्रेरणा दिन्छौँ उनीहरूलाई हामीले सहयोग गर्छौँ तर थाहा छैन तपाईको मण्डलीले तपाईको विश्वासीले आएर तपाईहरुको भनौं न घरमा आएर 2 किलो चामल ल्याएर केही लिएर चाहिँ आएर चाहिँ पास्टर बुवा आज तपाईलाई धेरै दुःख भएछ तपाईलाई गाह्रो छ मेरो तर्फबाट केही सहयोग भनेको छ कि छैन थाहा छैन तपाईलाई कसैको मण्डली छ कसैको पास्टरले विश्वासी त्यो भनेको अवस्था हात उठाउनु छ पास्टर बुवा हुन्छ छैन अधिकांश विश्वासीहरूले मण्डलीमा पास्टरलाई आज त्यो सहयोग नगरेको अवस्था मैले भेटेको छु तर विश्वासीहरूले पास्टरलाई सहयोगको अपेक्षा गर्ने पास्टर बुवा हामीलाई गाह्रो छ मलाई धेरैले पास्टरले फोन गर्नुहुन्छ पास्टर बुवा हाम्रो मण्डलीमा 8-10 जना एकदमै नाजुक परिवार हुनुहुन्छ उनीहरूले हेर्नुहोस् न मलाई फोन गरेर सधैँ नै पास्टर बुवा हामीलाई सहायता गर्नुहुन्छ भन्दै तर मैले उहाँलाई भने के तपाईलाई ती विश्वासीले कहिले पास्टर बुवा तपाईलाई कस्तो छ यो लकडाउनमा तपाईको केही पनि छैन आज मण्डली आज लकडाउन भएको आज मण्डली पनि लकडाउन छ आज मण्डली पनि साथ लागेको छ हैन तपाईले मण्डली सेवाकाई गर्नु भएको छैन र मण्डलीमा सेवाकाई नगरेपछि मण्डली हुँदा त विश्वासीले 10 अंश भेटी ल्याउँदैनन् कता कतिले ल्याउँदैनन् कहिले ककाले दिन्छ त्यो आफ्नो ठाउँमा छ तर जब लकडाउन भएछ उनीहरूलाई त दुःख भयो उनीहरूलाई शनिबार कहिले हो त्यो शनिबार पनि भुले 10 अंश भेटी दिनुपर्छ भने पनि भुले भेटी पनि दिनुभयो भुले सबै भुले हैन अनि पास्टरलाई कसरी पास्टर जुन मण्डली चाहिँ आफ्नो खुट्टामा छ त्यो मण्डली कसरी चल्छ त्यो पास्टरलाई कसरी कसले सपोर्ट गर्छ हैन गाह्रो छ यी विदित कुरालाई मैले मूल्याङ्कन गरेर र मैले के गर्न सक्छु यो अवस्थामा मैले ठुलो तपाईलाई ठुलो रकम दिन आएको होइन यहाँ तपाईलाई ठुलो मैले चाहिँ राहत दिन आएको होइन तर परमेश्वरको प्रेम परमेश्वरले मेरो हृदयमा राखिदिनु भएको त्यो बोझलाई मैले तपाईलाई बाँड्न आएको आमेन यसरी मैले गलत सक्छ भने तपाईलाई हैन हिब्रूहरूको हामी त्यस आत्माले पाउँछौँ कि आदरणीय जो चाहिँ परमेश्वरका दासहरूलाई हामीले सहयोग गर किन पास्टर अब हामी के भन्छ त्यसमा हामी तिमोथीमा पाउँछौँ कि पास्टर तिमोथी 4 अध्याय पाउँछौँ कि पास्टर या अगुवा या प्रभु काम गर्ने चाहिँ ऊ चाहिँ दोब्बर आशिषको भागीदार छ आशिषको योग्य छ हामी त्यो भएर आज गुरुजनहरू पास्टर बुवाहरू तपाईँ हामीले यो कुरालाई महसुस गर्नुपर्छ है आज तपाईँ हामी एउटा अगुवा हामी हाम्रो एउटा भनौँ न हाम्रो वेदना पोख्ने विश्वासी कहाँ गएर हामी पोख्न सक्दैन सक्छौँ त सक्दैन तपाईँ हाम्रो वेदना पोख्ने ठाउँ यो हो है जस्तै हामी पास्टरले हाम्रो दुःख बुझ्छ पास्टरले पास्टरको दुःख बुझ्छ
त्यो भएकोले गर्दाखेरि मैले यो एउटा अभियान मैले सुरु गरेँ। यो अभियान चाहिँ यो राहत बाँडुन्जेल मात्रै होइन पास्टरहरू, तपाईँ हाम्रो यो सम्बन्ध यो अहिले जस्तै हामी यो कति 15 जना छौँ, यो 15 जनाको टिम चाहिँ यति नै हो भने होइन, तर अझै हामी यहाँ मानिसहरू अझै पास्टरहरू ल्याउँ, हामी थपौँ। अबको दिन भनेको एकताको एउटा माग छ। अबको दिनमा जब हामी एकतामा आउँछौँ, जस्तै बाहिर धर्मशास्त्रले भन्छ, दोस्रो इतिहासको तपाईँलाई थाहा छ कि के भन्छ 7:14 के भन्छ भन्दाखेरि त्यहाँ भनेको छ अब चाहिँ के छ भने हामी चाहिँ सोच्ने विचार गर्ने र परमेश्वरको जनहरू उहाँले चाहे अनुसारको हृदयलाई तयार गरेर हामी चाहिँ स्वास्थ्य हुनको लागि हामी उहाँको अगाडि प्रस्तुत हुनुपर्छ। आमेन। अनि बल्ल परमेश्वरले त्यहाँ चाहिँ जागृति ल्याउनुहुन्छ। अनि बल्ल परमेश्वर चाहिँ के ल्याउँछ? जागृति। अब नेपालमा जागृतिको लागि प्रार्थना गर्नुपर्छ। जागृति कहिले आउँछ? कहिले जागृति आउँछ? आज नेपालमा इसाईत्व आज भन्नु सुसमाचार आएको कति वर्ष भयो भन्नुहोस् न? यहाँ पास गर्नुहुन्छ कति वर्ष भयो तपाईँलाई? कति वर्ष भयो? कसलाई थाहा छ? कति वर्ष भयो नेपालमा सुसमाचार आएको? कसलाई थाहा छ? थाहा छ? कति वर्ष भन्नुहोस् न? उहाँले आउनु 65 वर्ष हो होइन? त्यो हाराहारी उहाँले ठिक भन्नु, हाराहारी। ल अब होइन 65-70 वर्ष भइसक्यो नेपालमा चाहिँ के आएको भन्दाखेरि सुसमाचार आएको। तर आज नेपालमा आज के भइरहेको छ? कतिजना साँचो विश्वासी छन्? कति छ आज? कति 5 लाख 6 लाख 10 लाख होइन? त्योभन्दा बढी छैन एउटा साँचो विश्वासी। आज यी विश्वासीहरूले घुँडा टेकेर आज उनीहरूले प्रभुमा आफूलाई समर्पण गरेर आज प्रार्थना गरेका छन् कि यो देशमा जागृति आओस्, जागृति आओस्। यो पुलपिटबाट जब हामी वचन बोल्छौँ त्यहाँ बस्नेहरूले चाहिँ यहाँबाट आशिष पाउँछन्। हामी यहाँ बस्ने यहाँ वचन बोल्ने व्यक्ति नै उनी जागृतिको भित्र छैन भने, उनी एउटा योग्यको छैन भने, उनी एउटा साँचो इमानदारी छैन भने, उनी एउटा पवित्र छैन भने त्यो जागृति जान सक्दैन। सक्छ? सक्छ भन्नुहोस् त? सक्दैन। आज किन नेपालमा जागृति आएको छैन? किन आज मण्डली चाहिँ आज चिसो न तातो भएको छ? आज किन मण्डली चाहिँ एकदमै एउटा एक किसिमको एउटा के भन्छ चिमुरिएको भइरहेको छ? आज चिमुरिएको मण्डली हाम्रो सुसमाचार प्रचार गर्ने पवित्र आत्माको भरिपूरी भएको मण्डलीमा प्रेरित 2 अध्यायले के भन्छ? प्रेरित 2 अध्यायको 42 दिन त अन्य पढ्नुहोस् न के भएको छ? आज यो चुनौती म दिन चाहन्छु नेपाललाई। अबको 10 वर्षभित्र नेपालको 3/3 जनसङ्ख्याले यीशु ख्रीष्टको नाममा घुँडा टेक्नेछन्। हालेलुया। कहिले घुँडा टेक्ने? कहिले? कहिले? हामीले यसरी प्रचार गरेर मात्रै हो? जब हामी तयार हुन्छौँ, जब हामी फिल्डमा जान्छौँ सुसमाचार, जब हामीले मान्छेलाई प्रार्थना गर्छौँ, जब हामी आत्मा अभिषेक हुन्छ, जब पवित्र आत्मा हामीले बोल्नुहुन्छ, आज त्यो जागृति त्यो किसिमको तपाईँमा भित्र त्यो प्रेरणा आउनुपर्छ। पास्टर बुवाहरू आज सुतेर होइन, आज सुतेर अल्छे भएर हामी काम नगरौँ त है। काम नगरौँ। म नेपालको 55-56 जिल्ला घुमेको छु, अधिक दुर्गममा पनि पुगेको छु। मैले आफूलाई यहाँ तपाईँलाई उचाल्नको लागि मैले प्रचार गरेँ, मैले एउटा प्रेरणा दिनुको लागि। अहिलेको अवस्थामा पनि हेर्नुहोस्, यो संवेदनशील अवस्था हो, यो संवेदनशील अवस्था हो। मैले यो प्रार्थना गरेको छु मसँग भएर तपाईँलाई बाँडेको, तर मैले केही त्यस्ता व्यक्तित्वहरूलाई पनि एउटा यो कार्यक्रममा सहभागी गराउनलाई ती व्यक्ति पनि सहभागी हुन्, ती व्यक्तिमा पनि प्रेरणा होस्, ती व्यक्तिमा पनि कुनै एउटा दयाको एउटा ढोका खुलोस्, ताकि ती व्यक्तिले पनि तपाईँ जस्ता एउटा सामान्य एउटा भाडामा चलाएको मण्डलीका पास्टरहरूलाई, एउटा भाडामा भएको मण्डलीलाई सहयोग गर्न सकुन्। आमेन। त्यो प्रेरणा दिनुको लागि त्यो ढोका खुलोस् भनेर मैले यो काम गर्दैछु है। तपाईँले युट्युबमा हेर्नुभयो होला, मैले धेरै इन्टरभ्यू दिएको छु है। त्यो वरिष्ठ पास्टरहरूको हृदयमा केही कुरो पसोस्, केही कुरो आओस्, जो चाहिँ आज 60-70 लाखको गाडी चढाइ हिँडिरहेका छन्। उनीहरू गाडी चढायो भने म होइन, म पनि मेरो पनि गाडी छ, चढ्छु, मेरो पनि गाडी छ, तर म गाडी चढ्छु तर मैले सेवा पनि गरेको छु। हामी
मैले त्यो गाडी मैले रहरै चलाएन, म गर्ने किन सेवाकाईको लागि मैले गाडी चलाएछु, आफ्नो सौखिनको लागि होइन। म आफै ड्राइभिङ गरेर म यहाँबाट दाङ पुग्छु, यहाँबाट महेन्द्रनगर पुग्छु, मेरो ड्राइभर छैन, म आफै ड्राइभिङ गर्छु। तपाईँको काममा म हिँडिरहेको हुन्छु भने आज यो दुःखको घडी हो, आज सङ्कष्टको घडी हो, आज सङ्क्रमित हुने एउटा भएको एउटा परिस्थिति भइरहेको छ। आज हाम्रो मण्डलीमा पनि आज तपाईँमा धेरै समस्या छ, मलाई थाहा छ। समस्या नभए तपाईँ यहाँ पास्टर ईश्वर यस्तो छ है, कार्यक्रम यस्तो यस्तो छ भन्दाखेरि तपाईँ कुदेर आउनुहुने थियो, आउनुहुन्थ्यो। तपाईँसँग भएको भए तपाईँ आउनुहुन्छ, तपाईँ भन्छ ठिकै छ, मेरो सर अर्को दुःख भएको पास्टरलाई दिनुहोस् पास्टर भनेर तपाईँले भन्नुहुन्थ्यो कि होइन? तर आज कठिनाइ छ, आज दुःख छ, समस्या छ, हामी सबैको समस्या छ। तर यो समस्यालाई हामी सबै मिलेर हातमा हात लगाएर काँधमा काँध लगाएर हामी हैस गऱ्यौँ भने के हुन्छ? हामी विजय हुन्छौँ। हालेलुया। तपाईँलाई कुनै दिन बोलाएका छन्? तपाईँलाई कुनै दिन उनीहरूले यस्तो सहयोगको कुनै एउटा सहयोग गर्ने उनीहरूले विचार गरेका छन्? छैन। आज उनीहरू एउटा अग्रह, उनीहरू आज इनिसिएटिभ लिनुपर्ने, आज उनीहरूले अग्रताको भूमिका खेल्नुपर्ने। यो सङ्कट कालमा आज यहाँ भएका मण्डलीमा पास्टरहरू जो चाहिँ भाडामा चलाएका पास्टर बुवालाई आज बोला, ल पास्टर बुवा तपाईँहरू आउनुहोस् हामी प्रार्थना गरौँ भन्नुपर्ने। सबैलाई बोलाएर चाहिँ लु आउनुहोस् प्रार्थना गरौँ भन्नुपर्ने हो। आज विडम्बना, किनभने एकताको हृदय छैन। यहाँ चाहिँ आफ्नो राज्य निर्माण गर्ने हृदय भएकोले गर्दाखेरि आज त्यहाँ समस्या भएको छ। आज नेपाली इसाई समुदायले आज के गर्न सकेको छ? आज नेपाली इसाई समुदायले आज संसारका मानिसलाई जसले खान पाएका छन्, जो नागिरहेका छन्, त्यो समुदायलाई आज हामीले के गरेका छौँ? आज हामीले के गर्न सक्छौँ? र जब हामी एकतामा आउँछौँ, जस्तै भन्सामा 133 ले के भन्छ? के भन्छ भन्नुहोस्? भन्नुहोस् 133 मा के लेख्छ? भन्नुहोस् न, सारा भन्नुहोस् बास भएन। ओहो, राम्रो शब्द उहाँले प्रयोग गर्नु। कसका कहाँका दाजु भाइ अरे? समाजका। कुन समाज? जुनै पनि समाज जुनै पनि हुन्छ। क्रिस्चियन समाज, अन्य जातिको समाज, विभिन्न समाजहरू छैन, हगि? तर यहाँ एकता कुरा गरिएको छ। आज जब हामी एकतामा आउँछौँ, एकता नै बल हो, एकता नै हैन प्रेम हो, एकता नै विजय हो, एकता नै आशिष हो, हैन? एकतामा सबै कुरा हुन्छ प्रयोग। आज हामी यहाँ एक भएर जब हामी यहाँ बस्छौँ, जुट्छौँ र हामी एक भएर एउटा आवाजमा प्रभुको महिमा गर्छौँ भने परमेश्वरले पनि त्यो आवाजलाई सुन्नुहुन्छ अनि उहाँलाई कर लाग्छ कि फिलिपी 4:19 अनुसार चाहिँ उहाँले आफ्नो स्वर्गीय स्थानबाट उहाँको धन के भन्छ सम्पत्ति अनुसार हामीलाई उहाँले आशीष दिनुहुन्छ। आमेन। दिनुहुन्छ। उहाँको छोराछोरीले मागेर खाएको भएन चाहनु। आज हामीले सानो आज कति समस्या छ। आज तपाईँको मण्डलीको बाल दिनु भएको छैन, सायद तपाईँको घरको बाल दिनु भएको छैन। आज घरबेटीले तपाईँलाई सधैँ नै आएर चाहिँ तपाईँलाई ठुलो स्वरले हकास। तपाईँ प्रभुको एउटा राजकीय अति नै उच्च स्थानमा आज मान्छेलाई सिकाएर हिँड्ने मान्छे आज एउटा अन्य समुदायको एउटा व्यक्तिको तल झर्नु भनेको सबैभन्दा नराम्रो। अरूसँग ठुलो स्वरले बोल्छौँ तर घरबेटीसँग आएपछि हुन्छ हजुर पक्नुहोस् न सर म्याडम 2-4 दिनमा म दिइहाल्छु। कहाँ झुकिरहेको छ? हामी कहाँ पुगिरहेका छौँ? कहाँ पुगिरहेको छ? आज यो समस्या मैले महसुस गरेको छु। प्रयोग म पनि घर बालमै बस्छु, मेरो आफ्नो घर छैन, मैले घर बनाएको छैन अहिलेसम्म 1900 वर्ष भएपछि एउटा म जेबी सामूले घर बनाएको छैन। हेर्नुहोस् गएर मभन्दा मेरो चेलाहरूले आज 2-3 तला बिल्डिङ ठोकिसकेका छन्। हो राम्रो, उनीहरूलाई म धेरै आशीर्वाद दिन्छु। राम्रो उन्नति गरेका छन्। तर मेरो उद्देश्य घर बनाउने होइन, तर मेरो उद्देश्य परमेश्वरको घर निर्माण गर्ने। आमेन। परमेश्वरको राज्य निर्माण गर्ने। तर कति मान्छेलाई संसारको भाग्यो भोलि भत्केर जान्छ, लडेर जान्छ, नाश भएर जान्छ, तेरो सम्पत्ति सबै नै होइन नष्ट हुन्छ भने बाहिरले। तर एउटा कुरामा हामी सन्तुष्टि हुन सिक्नुपर्छ। जे होस् त्यही भएर म पनि बागमा बस्छु, तर मेरो घरबेटीलाई पनि मलाई पनि कहिले घरबेटीले
अलिकति एक दिन ढिलो भने सर खोइ लाल आएर ल होइन कहिले ढिलो हुन्छ नि भने आज त्यो पीडा आज त्यो वेदना मसँग छ त्यही भएर मैले यो तपाईँहरूलाई पनि मैले बाँड्दैछु त्यही भएर आज यस्तो अवस्थामा मैले के गर्न सक्छु मैले सानोभन्दा सानो एउटा उपहार दिएँ भने पनि सानोभन्दा सानो एउटा सहयोग दिएँ भने यसले चाहिँ ठुलो एउटा टेवा हुन्छ यतिखेर मात्रै चलाउँछ जब हामी एकताको सूत्रमा एकताको बन्धनमा एकतामा हामी जब बाँधिन्छौँ आमेन एकताको डोरीमा जब बाँधिन्छौँ अनि बल्ल परमेश्वरले अद्भुत काम त्यसपछि परमेश्वरले आशिष ल्याउनुहुन्छ त्यसपछि परमेश्वरले रिभाइभल ठुलो जागृति पठाउँदै हुनुहुन्छ नेपालमा हालेलुया अहिले हाम्रो देशको विद्यमान समस्याहरू तपाईँले यो अहिले भोकमारी यो कोरोना भाइरसले आज भोकमारी मात्रै होइन यो लकडाउनले भोकमारी ल्याएको छ होइन हामीलाई यो रोग पनि आइरहेको छ अहिले आजको मितिमा 1400 भन्दा बढी मान्छे सङ्क्रमित भइसकेका छन् 6 जना मान्छे मरिसकेका छन् अब अझै पनि सङ्क्रमित हुने क्रम बढ्दैछ दिनाउदिन बढ्दैछ तर हामी होसियार हुनुपर्छ दिनोदिन बढ्दैछ तर यो रोकिनेवाला छैन समस्या यो मात्रै होइन अब समस्या यसको साथ भोकमारीको समस्या यो मात्रै समस्या होइन अहिले थाहा छ तपाईँलाई सीमाङ्कनको समस्या आज भारतसँग नेपालको 14,000 छ 1400 होइन 14 होइन 14,000 आज सीमाङ्कनको समस्या छ हामी इसाई समुदायले आज देशको लागि सधैँ प्रार्थना गर्छौँ याद गर्नुहोस् आज तपाईँ हाम्रो प्रार्थना गर्दाखेरि अहिले यो देशमा सङ्क्रमित सङ्ख्या न्यूनतम छ अधिकतम होइन न्यूनतम 1400 भनेको केही पनि होइन जहाँ चाहिँ 3.5 करोड जनतामा 1400 केही पनि होइन भारतमा यो समयमा त तपाईँको 20,000 पुगिसकेको थियो है अनि मर्ने सङ्ख्या 6 जना केही पनि होइन जब भारतमा 700-800 हुँदाखेरि भारतमा त 30-40 जना मानिस मरेका थिए तर नेपालमा तपाईँको 1400 हुँदाखेरि बल्ल 6 जना मृत्युलाई मैले रोक्दै हुनुहुन्छ आज परमेश्वरले सङ्क्रमित पनि सङ्ख्या उहाँले के गर्नुहुन्छ उहाँले रोक्दै हुन्छ तर तपाईँले मेरो प्रार्थनाको कारण हो तपाईँले म अझै पनि प्रार्थनामा जुट्नुपर्छ उपवास बस्नुपर्छ प्रार्थना गर्नुपर्छ सँग पास्टर सिमोन शाह हुनुहुन्छ अहिले भर्खरै हाम्रो पास्टर सामुएल खातीले विभिन्न पास्टरहरूलाई सहायता पुर्याइरहनु भएको छ उहाँले सहयोग गरिरहनु भएको छ यो सहायताको बारेमा तपाईँ के भन्नुहुन्छ सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् तपाईँहरू सबैजनालाई जय मसी यो परमेश्वरको राज्यमा एकदमै उदाहरणीय काम हो अनि किनकि नेपाल देशमा मात्रै होइन संसारभरि जुन प्रकारको गाह्रो कठिनाइहरू भइराखेको छ मानिसहरू यो रोगले भन्दा पनि भोकले मर्ने अवस्थाहरू छ है अनि यो अवस्थामा एकदमै उदाहरणीय कामको थालनी भएको छ हामी विश्वास गर्छौँ हाम्रो प्रार्थना छ भविष्यमा अझै प्रभावकारी रूपमा काम हुँदै जानेछ परमेश्वरको महिमा भएको होस् भनेपछि यो सहायताले केही न केही हदसम्म केही हुन्छ परिवारमा मैले यस्तो परिवारहरू पनि देखेको छु 2 केजी 3 केजी मात्रै चामल भएको अनि हप्ताभरि टार्नुपर्ने यो सहायता भनेको यो कठिन अवस्थामा धेरै ठुलो सहायता हो किनकि प्रशस्त भएर सहायता गर्नु र नभएर सहायता गर्नुमा धेरै फरक छ यो कठिन अवस्थामा एकदमै गाह्रो अवस्थामा एकदमै उदाहरणीय काम हो यसले धेरै हदसम्म सहायता गर्ने छ गरी पनि रहेको छ म यो कुरामा एकदमै विश्वस्त छु पास्टर विमल तामाङ हुनुहुन्छ हजुर सर जय मसी तपाईँ कुन चर्चबाट हुनुहुन्छ म जागृति चर्चबाट अहिले भर्खरै हाम्रो पास्टर सामुएलले विभिन्न पास्टरहरूलाई विभिन्न मण्डलीका पास्टरहरूलाई सहायता सहयोग गर्नुभयो नि यस विषयमा तपाईँको धारणा के छ यो अति सराहनीय छ किन भन्दाखेरि यो विश्वमै भीषण समस्या आइरहेको बेलामा धेरैभन्दा धेरै मान्छेलाई अहिले यस्ता खालको रात खाइपिएमा धेरै समस्या देख्छौँ त्यसमा हामी पनि पर्छौँ म आफै पनि पर्छौँ जुन यो सुरुको जुन ठक्कै लकडाउन भयो त्यो अवस्थामा चाहिँ म आफैसँग पनि पास्टर भएर पनि मेरो कुनै कति कारणहरूले गर्दाखेरि पैसा थिएन र चामल पनि सिद्धिएको अवस्था थियो अनि त्यसमा पनि कही साथीहरूले केही मात्रामा दिनुभयो अहिले झन् फेरि सिद्धिएको थियो फेरि जुटाइदिनु भयो जुन व्यक्तिहरूले यसको लागि मुट्ठी खोल्नु भएको छ यो हृदय परमेश्वरले दिनुभएको छ उहाँहरूलाई प्रभुले आशिष दिनुभएको होस् म हृदयदेखि धन्यवाद भन्न चाहन्छु